नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। हालै राजदूत फिर्ता बोलाउने नेपाल सरकारको निर्णयको सन्दर्भमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भई अन्तरिम आदेश जारी भइरहेको अवस्थामा सम्बन्धित राजदूतहरूलाई परराष्ट्र मन्त्रालयमा कामकाज गर्ने गरी फिर्ता बोलाइएको प्रति नेपाल बार एसोसिएसनद्वारा असन्तुष्टि जनाउँदै सरकारको ध्यानकर्षण। अदालतको आदेश वा फैसला अक्षरश पालनाका लागि अनुरोध गर्दै अदालतप्रतिको आस्थामा आँचाउने कुनै पनि कार्य नगर्न सम्बन्धित सबैमा बारको अपिल। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको लगानी ढाँचा तत्काल टुङ्ग्याउनु पर्ने बताए। आयोजनालाई यथास्थितिमा राख्न नहुने उल्लेख गर्दै लगानी मोडालिटीका विषयमा तत्काल निर्णय गरिनुपर्ने भन्दै वित्तीय विश्लेषण मार्फत लगानी मोडालिटी तत्काल तय गरी पेश गर्न कम्पनी व्यवस्थापनलाई उनको आग्रह। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलद्वारा गङ्गगु स्थित नयाँ बस पार्कमा निशुल्क इन्टरनेट सेवाको शुभारम्भ। नेपाल टेलिकम, ओर्लिङ र भाइनेट कम्पनीको निशुल्क वाइफाई सेवा सहकार्यमा काठमाडौँ उपत्यकाको 19 स्थानमा इन्टरनेट सेवा जडान गरिएको छ भने दुर्गम क्षेत्रमा पनि विस्तार हुँदै। उच्च स्तरीय अध्ययन आयोगद्वारा नेपालका विमानस्थल भित्र हरेक यात्रुलाई हातले छुमछाम गरेर भन्सार निरीक्षण प्रक्रिया अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नभएको उल्लेख। आयोगले निजी सुरक्षाकर्मीको व्यवहार र पार्किङ क्षेत्रमा नेपाल प्रहरीको अनुपस्थितिले यात्रुहरूलाई असुरक्षित महसुस गराउने भन्दै प्रश्न उठाएको छ भने विमानस्थल सुरक्षामा विशेषज्ञ सुरक्षा दस्ताको अभाव र सुरक्षाकर्मीको परम्परागत कार्यशैलीले यात्रुलाई असहज बनाएको आयोगको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा न्यून यात्रु चाप र व्यावसायिक घाटाका कारण वायु सेवा कम्पनीले नियमित उडान गर्न नसकेको उच्च स्तरीय अध्ययन आयोगको निष्कर्ष। आयोगद्वारा विमानस्थललाई निर्यातजन्य वस्तु ओसार पसारको लागि कार्गो पूर्वाधार केन्द्र बनाउने र कार्गो एयरलाइन्स सञ्चालन गर्न नेपाली व्यवसायीलाई विशेष सुविधा दिनुका साथै अन्तर्राष्ट्रिय यात्रु सेवा निरन्तर राख्न सरकारका यसअघिका निर्णय पालना गर्नुपर्ने र लुम्बिनीलाई धार्मिक तथा सांस्कृतिक गन्तव्यको हब बनाउन काम गर्नुपर्ने सुझाव। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अमेरिकाको सबैभन्दा ठूलो सहर न्युयोर्कको मेयरमा निर्वाचित लोकतान्त्रिक समाजवादी विचारका युवा जोहरान ममदानीको चुनावी अभियानलाई नेपालको जेनजी युवा र नयाँ तथा वैकल्पिक राजनीतिक शक्तिहरूका लागि महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा लिनुपर्ने बताए। ममदानीको विजयलाई वैचारिक र राजनीतिक मुद्दाको जितको रूपमा व्याख्या गर्दै विचार र व्यक्तिको सम्मिश्रण बिना सही राजनीतिक नेतृत्व सम्भव नहुने उनको भनाई। रासोपाका नेता सन्तोष परियारले वामपन्थीलाई एउटा बृहत राजनीतिक धार र विचारको रूपमा व्याख्या गर्दै यसले खासमा सामाजिक न्याय, समावेशिता र समानता जस्ता मुद्दाहरूलाई बढी जोड दिने बताए। वामपन्थी विचारधाराले गरिब र सीमान्तकृतको पक्षमा नीतिगत सुधारको वकालत गर्ने र वामपन्थीमा कम्युनिस्ट मात्र नभई समाजवादी, लोकतन्त्रवादी, मजदुर र वातावरण अभियन्ताहरू पनि पर्ने उनको भनाई। नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठ किसानले आफूहरू कुनै शर्त बिना नेकपा एमालेमा फर्किन तयार रहेको बताए। आफ्नो मूल घर एमालेमै फर्किन चाहेको स्पष्ट पार्दै कुनै पदको लोभ नभएको र एमाले नेताहरूले सम्मानजनक व्यवहार गरी हाँसेर बोलिदिए मात्रै पुग्ने उनको भनाई। सुदूरपश्चिम विश्वविद्यालयको टिकापुर क्याम्पसको 300 बिघा जग्गा अतिक्रमण। 2062 मा क्याम्पसलाई जग्गा प्रदान गरिए पनि 80 बिघा मात्रै भोग चलनमा र अतिक्रमण हटाउन सङ्घ तथा प्रदेश सरकारमा आग्रह गर्दा सुनवाई नभएको गुनासो। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 14 धरमबस्ती स्थित पोखरीमा शनिबारदेखि घरबाट हिँडेका बर्दघाट 14 गंगा बस्तीका 42 वर्षीय छविलाल गुरुङको शव फेला। काभ्रेपलाञ्चोक मण्डल देवपुर नगरपालिका 6 स्थित कोदारी भिरमा आज बिहान टिप्पर दुर्घटना भई आगलागी हुँदा 28 वर्षीय चालक किसिम राईको जलेर मृत्यु, सहचालक 22 वर्षीय विक्रम राई गम्भीर घाइते। पोखरा बचत तथा ऋण सहकारी संस्थाको ठूलो रकम हिनामिना गरेको आरोपमा सहकारीका अध्यक्ष, उपाध्यक्ष, सहसचिव सहित 8 जना पक्राउ। कार्यसमिति पूर्व पदाधिकारी तथा सञ्चालकले व्यक्तिगत स्वार्थ अनुसार रकम हिनामिना गरेको पाइएको र पक्राउ परेकाहरूलाई जिल्ला अदालत कास्कीबाट म्याद थप गरेर अनुसन्धान थालिएको कास्की प्रहरीका सूचना अधिकारी हरिबहादुर बस्नेतले बताए। मेसेन्जरमा कुराकानी गरी संवेदनशील अङ्ग देखाउन लगाई नाङ्गो तस्बिर र भिडियोको स्क्रिनशट बनाई नाबालिकाको चरित्र हत्या गरेको अभियोगमा सिराहाको कल्याणपुर नगरपालिका 11 घर भएका 22 वर्षीय जीवन कुमार शाह पक्राउ। उक्त तस्बिरहरू फेक फेसबुक अकाउन्टमा अपलोड गरेको आरोपमा शाह विरुद्ध साइबर अपराधको मुद्दा दर्ता गरी काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद
जेन्जी प्रदर्शनमा काठमाडौँ उपत्यका र उपत्यका बाहिर रहेका प्रहरी कार्यालयहरूबाट हजारौंको संख्यामा गोली लुटपाट भएको प्रहरीको आन्तरिक छानबिन निष्कर्ष। प्रदर्शनका क्रममा हराएका र लुटिएका कारण 58,000 भन्दा धेरै धातुको गोली जंग्री राउन्ड रेकर्डमा नभेटिएको डीआईजी नेतृत्वको आन्तरिक छानबिन समितिको रिपोर्ट। आइतबारदेखि फिलिपिन्समा आएको कलमेगी चक्रवातका कारण मृत्यु हुनेहरूको संख्या 66 पुग्नुका साथै थप 26 जना बेपत्ता भएको फिलिपिन्सको नागरिक रक्षा कार्यालय ओसीडीले बुधबार जनायो। नाइजेरियाको उत्तरपश्चिमी क्षेत्रमा सशस्त्र सेना र आतंकवादी बीच गोलीबारीमा 19 आतंकवादी र 2 सैनिकको मृत्यु। सन् 2009 देखि विद्रोहरत सशस्त्र समूहका कारण करिब 40,000 मानिसको मृत्यु र 20 लाख विस्थापन। भारतमा मंगलबार राति एक यात्रु रेल मालवाहक कार्गो रेलसँग ठोकिँदा कम्तीमा 11 जनाको मृत्यु। दुर्घटनामा करिब 20 जना यात्रु घाइते। उद्धार कार्य बुधबार बिहानसम्म सकी भारतीय रेल प्रशासनद्वारा घटनाको कारणबारे विस्तृत अनुसन्धान सुरु। 34 वर्षीय जोहरान ममदानीले जिते संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठूलो शहरको नेतृत्व गर्न मेयरको दौड। उनी न्युयोर्कको नेतृत्व गर्ने पहिलो मुस्लिम दक्षिण एसियाली र अफ्रिकी मुलुकका व्यक्ति बने। र बयान म्युनिखले युरोपियन च्याम्पियन्स लिग फुटबलमा पेरिस सेन्ट जर्मेनलाई 2-1 गोल अन्तरले हराउँदै 4 खेलमा 12 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा पुग्यो। लुइस डियाजले बयानका लागि 2 गोल गरेर पहिलो हाफको इन्जुरी समयमा रातो कार्ड पाए। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनु भएकोमा धन्यवाद। तपाईका गाउँठाउँका जुनसुकै खालका समस्या गुनासा र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सबै सोशल मिडियाहरूलाई फलो गर्न अनि तपाईका सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।